एक्टिभ छौ आफ्नो गाउँठौ आफ्नो गाउँ आफूले आफै बनाऊ आता गए त जय श्रमदाम जा सन्देश से सक्दैन हो हेर्नु लायक जय श्रमदाम सो हेलो एभ्रिवान नमस्ते सबैजनालाई आई होप सबैजना सन्चै हुनुहुन्छ होला इज मी एमबी साम्पाङ फ्रम मोरङ एन्ड तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ एन्ड कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल एन्ड आज चाहिँ मौसम बब्बाले खुलिएको छ टक्क तपाईँहरू हेर्नु सक्नुहुन्छ एन्ड आज चाहिँ मौसम सँगसँगै हामी सडक निर्माण सरमदामतिर जानेछौँ बाटो एकदमै खराब छ अरे चार दिन कि पाँच दिन लगातार भारी वर्षाका कारण हाम्रो यहाँ घर आउने देउस हाम्रो यहाँ अब बाटो चाहिँ हाइवे चाहिँ भविष्यको हाइवे चाहिँ बिग्रिरहेको छ अरे सो त्यसलाई निर्माण गर्नुपर्ने छ त्यसलाई मर्मत गर्नुपर्ने छ सो चार पाँच छजना भएर हामी कतिजना हुन्छौँ मर्मत गर्नेछौँ सो आफ्टर लङ टाइम ठ्याक्कै कन्टेन्ट पनि खोजिरहेको थिएँ कन्टेन्ट पनि पाएँ ठ्याक्कै विकास सँगसँगै आफ्नै सडक निर्माण सँगसँगै सडक मर्मत सँगसँगै एउटा कन्टेन्ट पनि बोथ एउटा ती दुईवटा निशाना भयो है त सो त्यही हो आज चाहिँ एकदम दामी हुनेछ मौसम पनि बगालै छ सो लेट्स सी है त गाइस यो हो हाम्रो चाहिँ पटवारी मूलघर बडा ए बडा बडु बडीमा ए बडीमा हुनुहुन्न कि क्या हो हुनुहुन्न रहेछ सो यही हो हाम्रो पटवारी मूल घर चाहिँ हामी चाहिँ सबै दाजुभाइ चाहिँ यहाँ एक भएर बसेको थियो पहिला अनि अहिले चाहिँ सबै छर्कस्टै यहाँ चाहिँ हाम्रो जेठा बडा मात्रै बस्नुहुन्छ अनि यहाँ चाहिँ उहाँले मौरी नै मौरी पाल्नुभएको छ यता किचनतिर पनि यहाँ मौरी मौरीको दुध यहाँ मौरी पछाडि त छ कि छैन हौ अनि हामीले यता यो मेल मूल घरमा पनि हो मौरी पालन हाम्रो बडा यता पुरै आका हौ सक्दैन नि फेरि सो उहाँले चाहिँ हालसालै हिजो अस्ति भर्खरै 18 केजी निकाले एन्ड आधी उधी बेचे भन्नुभयो हुँदै थियो सो राम्रै हुँदो रहेछ अनि राम्रै पचाउँदो रहेछ मौरीहरूले यहाँ गर्मी पनि छ नि त र पनि बसिदिइरहेछ होइन मान्छे हातको कमाल होला सायद भन्छ नि एन्ड हाम्रो यो यता चाहिँ हाम्रो हराबरा खेत पहिला चाहिँ खेत थियो धानबारी अहिले चाहिँ मकै बारी अनि कोदो बारी मात्रै हुन्छ है अहिले चाहिँ यतातिर सबै खेत मासिएर यस्तो धानबारीहरू मासिएको छ एन्ड हालसाल चाहिँ अहिले मकै पाक्ने बेला सिजन चलिरहेको छ नि त सु गाह्रो छ मकै पनि फस्टाएको छैन यसपालि किराले सखा पारेको छ दर्शकबिन हाम्रो बडाको चाहिँ निकै खतरा भएको छ क्या हालसाल चाहिँ म आइपुगिसकेको छु सरमदाम यसको यो चाहिँ घर जाने पुरै पिच रोड यसको बाइक छिने बाटो अहिले चाहिँ यसको पुरा स्थगित भएको छ बाइक चाहिँ पुरै रुइरहेछ घरमा बसेर जाम भएर इन्जिन खराब हुनु आँटिसक्यो अरे नचलेको 2-3 दिन भइसक्यो हो खै बडा बडालाई लाने नि हामी सरमदाम यहाँ त सरमदाम पो हुँदैछ आज दारवाङ आउँछ हाम्रो बडा खै ए बडा किन बिरामी छ अनि घाँस काट्नु चाहिँ सक्छ अरे अनि यहाँ त ऊ त हिँड्दै कराउँदै हिँड्दा पनि भइहाल्छ नि यहाँ त कराउँदै अलिअलि खटाए भए पनि हिँडेको भए भइहाल्छ नि भयो भयो अझै
Anba Kotarenga Sumsiri Paakoga. Mata yota dik bo dekhe tyo dik dik. Atto kotna kathong pa re cha. Budo bon tau budiska lage cha le. Yo ambe pani nikhe pholek thi. यहाँ चाहिँ हाम्रो यहाँ होम्स खतरा होम्समा चाहिँ र्याक भएछ अरे हो ढुङ्गा ब्लक भर्यो ब्लक भर्यो ढुङ्गाले यसले ब्लक गर्यो अरे दर्शक दिन अनि यसलाई हटाउनु पर्ने हुन्छ अरे केटाले हटाउँदैछन् यो कसरी हाल कहाँ पल्टाउन यता पल्टाइसन यसको एकछिनमा ढाड सड्किन्छ नि सक्दैन हौ अरे ढाड तड्किन्छ अनि परेन सक्का गरे ल्याऊ एउटा चाहिँ रमिते त यस्तो खालको त श्रमदाम गर्ने मान्छे बडी पनि देखाउँछ जय श्रमदाम हाम्रो चाहिँ यहाँ श्रमदाम एकदम कन्टिन्यू हुँदैछ हाम्रो होल्टीमा चाहिँ यति नै होला टाढोदेखि मान्छे झर्दैन होला कसो विजय झर्दैन अरे हाम्रो चाहिँ यहाँ निकै कुलो कटाइ पनि भइसकेको छ एक दुई ठाउँ कुलो काटिसकेको छौँ हामीले अब यहाँनिर यहाँ छ हौ मामा कुर्मिन हौ यो त खतरा भयो नि अब बाइक छिर्ने चाहिँ त्यहाँ एक ठाउँमा दामी बनाइदिएँ त्यहाँ चिलो बनाइदिएँ यहाँको विशेष चाहिँ यहाँनिर रहेछ यो रुख र यो ढुङ्गा जसलाई चाहिँ हाम आयामै हान्देङको टुक्ताङ भा भिङ झ्याम्पल याङखङको हान्दै कुमिकको कोज्याल बिङ पोखेस उठाउ मामा खारे लात यहाँ हाम्रो यहाँ अब गाडी छ यो एउटा चाहिँ पुरै हेरिरहेको छ त नि यसलाई चाहिँ हामीले ढाल्नु पर्ने हुन्छ यसले हामीलाई ब्लक गरेको अवस्था हाम्रो यहाँनिर काम अड्काउने अवस्था पुरा है क्या श्रमदाम जय श्रमदाम भन्ने तन्न भाइ यार हेलो हेलो गाइस यहाँ चाहिँ चलिरहेको अवस्था होइन श्रमदाम चलिरहेको अवस्था निकै ज्वान ज्वान निकै समस्या चाहिँ निकै नै भइरहेको छ रोडमा होइन अब के गर्नु आफ्नो गाउँ आफै बनाऊ आफ्नो ठाउँ राम्रो बनाऊ हेर्नुहोस् जनसङ्ख्या कम भएर हेर्नुलाई त जय श्रमदाम जय श्रमदाम ए बुढो लड्छ है फेरि ल काम भयो अब हेर्नु ल गाह्रो छ हौ
यो अलिअलि अब ढुङ्गाहरू यिनीहरू निकाल्यो भने काम भइहाल्छ यहाँ काम भयो यतिकोमा होइन यतिकोमा गाडी छिर्छ अब लास्ट यो छ फाइनली तपाईँको भन्नुहुन्छ भने गाइड्सहरू होइन यो चाहिँ निकै गाह्रो छ जे होस् अलिअलि चाहिँ टोरफोर भयो सो गाह्रो छ गाउँघरको रोडलाई अब हल्का मर्मत नगरिकन नहुने बर्खा लागिरहेको छ आज गऱ्यो भोलि भत्किन्छ गाडी त कुद्नै पर्यो नै यो चाहिँ सबैजनाले बुझिदिनु होला भने एउटा ढुङ्गा बोकेर हेर न फेरि हाम्रो भान्जा जय श्रामधाम अरे के यहाँको पनि झरेको थियो क्लिनिङ हुँदैछ यहाँ त एकदम आमामा हो विजयले गाह्रो हाल्दैछ यहाँ विजय दाजुले मामा हो मामा जय श्रामधाम जय श्रामधाम एम्प्लेन त अब खतरा हुँदैछ यहाँ खतरा तर एकदम झर्छ क्या यो अझै माथिसम्म खनी पठाउनु पर्छ क्या यसलाई हाम्रो आमा समूहहरू यता हुनुहुन्छ तिनजना को रेला रेला त्यो दर्शकबिन हामी जहिले लास्ट स्टेजमा आइपुगिसकेको छौँ लास्ट स्टेजमा आइपुगिसकेको छौँ अनि यहाँ चाहिँ हाम्रो यमराज यमराज हुँदा खतरा पहिरो गएको रहेछ यहाँ चाहिँ यसलाई चाहिँ हामीले अहिले अब मर्मत गर्नुपर्ने हुन्छ दर्शन त्यसपछि हाम्रो यो चाहिँ लास्ट अन्तिमै हुन्छ अनि हाम्रो जय सरमदाम चाहिँ पुरा हुन्छ आज जय सरमदाम गाइजहरू अनि यहाँनिर चाहिँ अब जाँदै छ यहाँ गाह्रा हाल्नुपर्ने क्रम जारी छ गाह्रा हाल्ने क्रम विजय लिम्बुले विजय राईले हाल्दैछ गाह्रा जय सरमदाम भन्नु भयो विजय जय सरमदाम अनि यहाँ चाहिँ एकदमै ठुलो खोलाले बाबुकै लगेको हाम्रो रोड त्यो सबैभन्दा ठुलो रोड हे बाढी यो सबैभन्दा ठुलो खोला भए कम्ती ठुलो छैन हामी चाहिँ आज कतिजना एक दो तिन चार पाँच छ सात आठ नौ कति हो एघारजना छ चार पाँच हो एघारजना छौँ हामी अब ठ्याक्कै पारेर हामी यो नाकडक यो ठुलो पानीलाई चाहिँ कहाँ समस्याको समाधान गर्नुपर्ने साह्रै ठुलो परेछ त यो पानीलाई चाहिँ कहाँ समाधान गर्नु अब यसलाई चाहिँ हामीले यो पानीलाई कहाँ समाधान गर्नु अब यहाँ चाहिँ एकदमै हाम्रो यहाँ गाउँको बुद्धिजीवीहरूलाई के सजेसन के सूचना के इन्फर्मेसन गर्न चाहिन्छ भने चाहियो भने हामीले चाहिँ भने यसो यहाँनिर अनुगमनको लागि दुई तिन दिन रेगुलर पानी वर्षा भारी वर्षा भएपछि चाहिँ यसो गाउँ टोल समुदायको यसो बुद्धिजीवी भएको नाताले एकचोटि एकचोटि अनुगमन आएर हेरिदिनु पर्यो भन्ने चाहिँ मैले सजेसन दिएँ तपाईँलाई तपाईँहरूलाई अब एकैचोटि अब तोकेर के भन्नु तपाईँहरूलाई भनिहालेँ मैले अनि आएर यसो अनुगमन गरेर चाहिँ यसो के गर्नुपर्ने हो बैठक राखेर मिटिङ राखेर जारी गर्नु पर्यो होइन सरमदाम गरेर हुन्छ कि होम पाइप हालेर हुन्छ कि यहाँनिर तपाईँहरूले यहाँ हाम्रो चाहिँ यहाँ सडक विमान एकदम सडक ज्यामी बनाइदिनुपर्ने हुन्छ तर यो तरिकाले हुँदैन तर अब मैले चाहिँ डाइरेक्ट भनिदिएँ भिडियो मार्फत टोक्करै भने टोक्करै त्यही होम पाइपहरू पनि पुरा हालिदिन्छु मलाई हालिदिनु भएको छ यहाँको हाम्रो समितिहरूले बुद्धिजीवीहरूले
अब चाहिँ हामी उड्ने छौ। होम पाइप त यस्तो पो भइरहेछ हौ, यहाँ त पानीमा रोडमा कुदिरहेको छ होम पाइप त। तँलाई एउटा छ होइन दर्शकबिन, यहाँको त्यस्तै छ। अब फ्याक्ट कुरा गरौँ होइन, किन अब झुटो आशा देखाउनु तपाईँहरूलाई होइन, यस्तो राम्रो राम्रो गाउँठाउँ विकास हुँदो रहेछ भने किन झुटो आशा देखाउनु होइन मामा। हो त नि हो, फ्याक्ट कुरा गर्ने होइन, फ्याक्ट कुरा सँगसँगै अगाडि बढ्ने। अगाडिदेखि हाम्रो माग हो या यो चाहिँ होइन, तर अहिलेसम्म सक्सेसिभ भएको छैन, हुँदैछ हुनु चाहिँ, आधी उधी चाहिँ गरिँदै पनि हुनुहुन्छ। अनि यहाँ विशेष तपाईँले भनिदिनु पर्यो मामा, कसलाई यहाँ तोकेरै भन्नु पर्यो, यहाँ कस्तो कमजोरी अरे यो। अब मेन त हाम्रो सबैलाई के भन्ने होइन, समितिहरूले अब यसो हल्का अब बुझिदिनु पर्यो, अनुगमन हेर्नु पर्यो, यसरी अब भारी वर्षा परिरहेको बेलामा होइन, अनि एकचोटि आएर हेरिदिनु होला, तब चाहिँ बन्छ है। तपाईँहरू डुल्नु भएन भने चाहिँ यस्तै होला, होम पाइप जहिले पनि रोडमै कुदिरहेको हुन्छ है, रोडमै कुदिरहेको यहाँ। होम पाइप चाहिँ हामीलाई रोडमै हालिदिनु भएको छ, एकदम रोडमा पानी आउँछ भनेर होइन, त्यस्तो भइरहेको छ यहाँ चाहिँ दर्शकबिन। के गर्नु, हाम्रो गाउँको विकास भनेकै यस्तै छ है। ल है, तर हामी जय श्रमदाममा रमाउँदैछौँ यहाँ, तर भारी छ यता पनि। सो अब धेरै बकबक नगरौँ, काम गरौँ है त दर्शकबिन। अहिले चाहिँ दर्शकबिन यहाँनिर यस्तो भयो है, अघि चाहिँ कस्तो थियो भनेर तपाईँहरूले देखिसक्नुभयो होला अघि। अहिले चाहिँ यहाँ खतरा भइसकेको छ, यहाँ तल त्यो ढुङ्गा निकाल्ने भयो, अहिले चाहिँ यसको पाली निकाल्दैछ। जय श्रमदाम भन्, जय श्रमदाम, जय श्रमदाम, जय। आज त यहाँ खतरा भयो, अब यो चाहिँ निकै वर्षसम्म थाम्ने हाल्नु पर्यो यसलाई। अब यहाँनिर काटिसकेन कि यहाँ, यहाँनिर काटिसक्यो भल। अब चाहिँ हाम्रो अन्तिमै भइसक्यो, खाजा पान आउँदैछ अरे, अनि खाएर चाहिँ हामी टक्क लाग सकेर लाग्ने होला नि त, खाने होला नि त कि कसो। अब लास्ट लास्ट स्टेज आइसक्यो, माथि माथि सानो खाल्डाहरू चाहिँ भर्नुपर्ने हुन्छ, अनि यहाँ चाहिँ अब हामीले लिटरली सकिसक्यौँ। यहाँ सरन्दाम हुँदैछ यो चाहिँ, अन्त अब चाहिँ हाम्रो यहाँ अन्तिम तलबाट यहाँ खाजा पिनको लागि, खाजा पानको लागि अब प्रवेश सबै यहाँ खाजाको लागि, खाजाको लागि अब यहाँनिर व्रत बन्ध कहाँ मिलिसक्यो। खोइ खाजा, जे खाजा, जे खाजा ल्याऊ, भुक लागिसक्यो यहाँ, तिर्खा लागिसक्यो। दुई खाजा अरे हाम्रो एकदम, यहाँ छ ए खाजा, सरमदामको खाजा, खाजा फिट्ने व्यक्ति त यही है, तर यसले अलिक फिट्नु पो जान्छ, म देखाइदिन्छु सबलाई। ल है ल है, अब आयो है, यो त भरे जाला नि फेरि, चम्चीहरू त्यतिकै रहेछ झोलामा। जय श्रमदाम, बाजे हालिदिनु पनि पर्यो पहिला ठाउँमा। जय श्रमदाम, जय श्रमदाम, जय श्रमदाम, जय श्रमदाम, राजा मलामी हिँडेको क्यान्सल गरेर ओह्राला आएको त तल खोज्दैछ भनेर के गर्नु खोजेको बन्द गर्नु नि हौ, मलाई देखि जय श्रमदाम। म पनि अब सो अब चाहिँ फाइनली दर्शकबिन, हामीले चाहिँ लास्ट स्टेजमा पुगिसकेको छौँ, एन्ड
अहिले चाहिँ हामी यति मात्रै छौँ है, सबै भागिसकेछन् सबै सबै सबै। अब चाहिँ हामी अब फिनिसिङमा छौँ, लास्टतिर को मिङ हकित मुबुखाङ मिङ गीत पनि गाउँ न। हकी छु उदास छु तर मन थाकेको छैन। अब हामी चाहिँ यहीँसम्म मात्रै, 12 पनि बजिसक्यो, जनसङ्ख्या पनि घट्यो, दिङै घट्यो, सबै जनसङ्ख्या भागे। अनि आज चाहिँ एकदमै खतरा बाटो निर्माण मर्मत भएको छ हौ आज त। एकचोटि हल्ला, जय श्रमदाम, सधैँ हामी एक्टिभ छौँ, आफ्नो गाउँठाउँ आफ्नो गाउँ हामीले आफै बनाऊ, बुझ्नु मात्रै नपरौँ, कसैको आशा गरौँ अनि मात्रै कुरा गरौँ। हेलो एभ्रीवन, माई गाइड्स पनि बाटो चाहिँ यस्तो भयो होइन, बाटो चाहिँ यत्तिको बनाइयो दर्शकबिन, यहाँ यहाँतिर बनाइयो। सो अहिले चाहिँ हामी सबै होल इन्टायर टिम छुटिसकेका छौँ, आजको होल इन्टायर टिमहरू चाहिँ आफू बाटो लागिसकेको छ, हामी तिनजना पनि फर्किँदैछौँ होइन। सो आज चाहिँ एकदमै खतरा बबाले बनाइयो बाटो चाहिँ, अब चाहिँ बाइकहरू पनि गाडीहरू पनि पिकअपहरू पनि एकदम दामीको तरिकाले कुट्छ यहाँ, एकदम नआतिनकन कुद्ने बाटो भइसकेको छ। एन्ड भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप गरी हेरिदिनु भएकोमा जय श्रमदाम, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यत्तिको एनर्जी त हुनुपर्छ क्या मान्छे, सुल्तै हो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब टु माई च्यानल। एन्ड यति भन्दै तपाईँहरू माझ आज म बिदा लिन चाहे, हस्त धन्यवाद, जय नेपाल, जय श्रमदान, जय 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 कुदाली। हे त दर्शकबिन्दु।